जोडिने फ्रेस गरिरहेका छौँ जर्मनबाट सुमनजी. हजुर हेलो सुमनजी, यहाँलाई एरिना टेलिभिजनको कोरोना अपडेटमा यहाँलाई स्वागत छ. हस्त धन्यवाद. के छ, आराम हुनुहुन्छ? एकदम आराम छु म. अनि हजुर, अब सालैतिर यस्तै छ कोरोनाको. हजुर, जर्मन घटिरहे बस. हजुर, जर्मनको पछिल्लो अवस्था के छ? त्यहाँ लकडाउन छ या सेमी लकडाउन छ या लकडाउनै छैन, बताइदिनुहोस् न हामीलाई. हजुर समीरजी, यहाँको अवस्था नेपालमा गरेको जस्तो लकडाउन चाहिँ छैन. हजुर, तैपनि यहाँ सुपर मार्केटहरू खुल्ला छन्, औषधि पसलहरू हस्पिटलहरू खुल्ला छन् भने स्कुल कलेजहरू चाहिँ अनलाइन क्लासबाट दिनहुँ पढाइ भइरहेका छन्. हजुर, र साथै यो सुपर मार्केट किन्न जाँदाखेरि पनि यो स्टेट अनुसार फरक फरक हुन्छ, र हाम्रो स्टेटमा चाहिँ यो मास्क लाउनु पर्ने कम्पलसरी गरेको छ अस्ति 3 तारिकबाट. हजुर, र अहिले स्टेट अनुसार फरक फरक हुन्छ, र हाम्रो स्टेटमा चाहिँ खास तपाईँ अहिले कुन स्टेट हुनुहुन्छ जर्मनको? हजुर, म अहिले थुरिङ्गेनमा छु. हजुर, थुरिङ्गेनमा छु, र यसमा यहाँ चाहिँ मास्क चाहिँ कम्पलसरी लगाउनु पर्ने यहाँको सिटीले जनाएको छ. हजुर, र आजसम्म पुरा जर्मनीमा चाहिँ आजको तथ्याङ्क अनुसार 103,717 सङ्क्रमित भएका छन्। हजुर, र त्यसमध्ये मृत्यु दर चाहिँ अलिक ज्यादै कमजोर छ. हजुर, अरू देश हेरेर मृत्यु दर 1822 छ आजसम्म. हजुर, र त्यसमा रिकभर हुनेहरूको सङ्ख्या चाहिँ 36,000 जना छन्। हजुर समीरजी, यो हजुर भन्दै भन्नु त. अनि एक्टिभ केसेस, यहाँको एक्टिभ केसेस चाहिँ 65,814 रहेको छ. हजुर, र त्यो एक्टिभ केस मध्ये सिरियस चाहिँ हाम्रो 7% हजुर हिसाब गर्दाखेरि 4,090 जति, यो जुन 4,900 जति चाहिँ सिरियस. जस्तै नेपालीहरूको अवस्था अनि त्यहाँ जुन यो तपाईँ एक्टिभ भन्नुभयो, मृत्यु भन्नुभयो होइन, निकोबार घर फर्के भन्नुभयो, नेपालीहरू परेका छन् कि छैन जर्मनमा? यस्तो के छ भन्दाखेरि समीरजी, यहाँको अवस्था चाहिँ जर्मन सरकारले कोही पनि कोरोना भाइरसबाट सङ्क्रमित छन् भने तिनीहरूको परिचय खुलाएको छैन. हजुर, र नखुलाएको हुनाले नेपाली बर्लिनमा रहेको नेपाली एम्बेसीले पनि कुनै विज्ञप्ति ननिकालेको हुनाले नेपालीहरू सुरक्षितै छन् भन्ने बुझ्नमा आएको छ. किनभने बर्लिनबाट राजदूतावासले पनि कुनै पनि विज्ञप्ति निकालेको छैन कि यतिजना नेपालीहरू पऱ्यो, यतिजना सङ्कपी छन् भनेर. सो यसरी देख्दाखेरि चाहिँ हामी नेपाली सुरक्षितै हुनुपर्छ सँगैसँग. जस्तै पछिल्लो अवस्था जुन जर्मनमा छ, तपाईँहरूको के छ, नेपालीहरू अहिले चाहिँ यो रोगबाट सङ्क्रमित भएर विचलित हुने अवस्था केही सिर्जना भएको छ या छैन? भोलिको दिनमा यदि रोगले महामारी रूपमा फैल्यो भने चाहिँ विचलित हुने सम्भावना कतिको छ? विचली भन्दा पनि यस्तो छ, हेल्थ सिस्टम त राम्रो छ जर्मनको, तर हाम्रो साथीहरूले, हामी स्टुडेन्टमा आएका, स्टुडेन्ट भिसा भनौँ या कामदारहरूको काम गर्ने भिसा भनौँ, उनीहरूले जागिर चाहिँ घुमाएका छन् समीक्षा. जस्तै भन्दाखेरि हजुर, जस्तै जागिर घुमाएका छन्, जस्तै विद्यार्थीहरू कति छन् जर्मनमा? विद्यार्थीहरू तथ्याङ्क त मलाई एक्ज्याक्ट त थाहा भएन, ओभरअलमा अनुमानमा ओभरअलमा होला 10,000 जति नेपाली विद्यार्थी मात्रै. हजुर, होला. जस्तै जर्मन पिआर होल्डर नेपालीहरू चाहिँ कति छन्, कति सङ्ख्यामा छ, के छ त्यो एक्ज्याक्ट सङ्ख्या चाहिँ मलाई थाहा भएन सर. हजुर, किनभने अब एक्ज्याक्ट सङ्ख्या त हाम्रो सर नेपाल सरकारको राजदूतावासकै हुँदैन. हजुर, मसँग खासै छैन. हजुर, पनि म बसेको सिटी एना भन्ने सिटीमा चाहिँ हामी 20 जति हारिमा छौँ. हजुर, अनि 20 हारिमा सबैजना सुरक्षितै हुनुहुन्छ, आजसम्म कसैलाई केही भएको छैन, हामी सबैजना घरमै बसिरहेको छौँ. हजुर, जस्तै सुरक्षितै हुनुहुन्छ सर. जस्तै नेपाली राजदूतावासले त्यस्तो केही योजनाहरू लिएको छ नेपालीहरूको लागि, अथवा यो घर फर्किने अभियानमा, अथवा चाहिँ त्यहाँ बसेर सुरक्षित तपाईँहरूले बस्नको लागि चाहिँ तपाईँले त्यस्तो कुनै किसिमको लभिङ योजनाहरू गरेका छ नेपाली राजदूतावासले? होइन सर, हाम्रो राजदूतावासबाट मैले पनि राजदूतावासको वेबसाइटहरू चेक गरिरहेको छु. हजुर, तर खासै त्यस्तो कुनै पनि कदम चाहिँ चालिएको छैन हाम्रो नेपाल सरकारले. हजुर, हामी जर्मनमा रहेको विद्यार्थीको लागि पनि अहिले सबैभन्दा उपयोगी चाहिँ हामी यहीँ जर्मनमै रहनु उचित हो जस्तो लाग्छ सर मलाई चाहिँ. नेपाल फर्किनुभन्दा नेपालले पनि लकडाउन गरेको छ, र जर्मनमा युरोपियन मापदण्ड अनुसारको उपचार छ,
त्यसैले नेपाल जानु भन्दा चाहिँ यही जर्मनमै बसेर आफ्नै रुममै बसेर अब त्यही पनि कति साथीहरुको त क्लास पनि सुरु भइसकेको छ अनलाइन क्लास हजुर त्यसैले अहिले चाहिँ नेपाल जाने सम्भावना छैन जस्तै त्यहाँको विद्यार्थीहरु अहिले लकडाउन अवस्थामा काम पनि नपाइ अवस्थामा त्यहाँनिर भोलि खाद्यान्नको समस्या आउन सक्छ रेन्ट भए चाहिँ कोठा भाडा चाहिँ को समस्या आउन सक्छ त्यो अवस्थामा त्यहाँको गभर्नमेन्टले चाहिँ अप्रवासी नेपालीहरूको लागि अथवा चाहिँ बाहिर बड पढ्न गएका विद्यार्थीहरूको लागि त्यस्तो कुनै योजना बनाएको छ यस्तो छ समीरजी नेपाल सरकारले योजना भन्दा पनि यहीको सरकारले चाहिँ जर्मनको सरकारले चाहिँ हामी विद्यार्थीहरूलाई लोन लोनको लागि अप्लाई गर्ने दिएको छ लोनको लागि कति सम्बन्धित क्राइटेरिया हेरेर ब्याज सहित ब्याज ब्याज रहित लोन भनौँ न ब्याज तिर्न नपर्ने लोन त्यो त्यसको लागि सबैको लगभग सबै स्टेटमा छ त्यो सबै स्टेटमा चाहिँ अप्लाई गर्ने आपतकालीन अवस्थामा लोन लिन पाइने हजुर हजुर लोन लिन पाइने कतिसम्म लिन पाइने रहेछ सेटलमेन्ट त्यो क्राइटेरिया हेरेर हुन्छ हाम्रो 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 सिटीले चाहिँ 800 एकैचोटि 800 दिने त्यसपछि चाहिँ त्यसपछि अब त्यो सिचुएसन हेरेर फाइनेन्सियल सिचुएसन कस्तो छ त्यो हेरेर चाहिँ त्यो लम्बिन पनि सक्ने त्यो एक वर्षसम्म पनि जान सक्ने 6 पनि हुन सक्ने त्यो चाहिँ हाम्रो हाम्रो क्राइटेरिया हेरेर हुन्छ सर हामीले त्यो क्राइटेरिया पुरा गर्छ कि गर्दैनौँ कस्तो छ यहाँको सिचुएसन त्यो हेरेर हुन्छ तर यसरी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन जस्तै जर्मन एउटा शक्तिशाली राष्ट्र आर्थिक रूपले पनि एउटा समृद्धि राष्ट्र हो होइन पछिल्लो कालमा चाहिँ यो कोरोनाको जुन महामारी फैलिसकेको अवस्थापछि चाहिँ स्वास्थ्य सामग्री चाहिँ विश्वभरि अभाव भइरहेको अवस्थामा जर्मनमा के छ कोरोनाको महामारी भोलि फैलिरहँदाखेरि धान्न सक्ने त्यस्तो चाहिँ सम्भावना कतिको के छ यस्तो छ समीर यताको हाम्रो हस्पिटलहरू चाहिँ नेपालको जस्तो प्राइभेट सरकारी हस्पिटल हुँदैन सर हजुर प्राय सबै सरकारी अनुसार सरकारी मापदण्ड अनुसार बनेका हुन्छन् र सबै यहाँको सिटीले चलाएको हुन्छ र केही भोलि केही परिआएको खण्डमा सबै अस्पतालहरूलाई सबै अस्पतालहरूलाई लिएर जान सकिन्छ यो प्राइभेटहरू भन्ने हुँदैन यता सबै सरकारी हुन्छ त्यसैले सर यो मलाई जहाँसम्म लाग्छ धेरै पर्याप्त त नहोला यदि सबैजना सङ्क्रमित भयो भने पर्याप्त त नहोला तर जर्मनीले जसो तसो व्यवस्था गर्छ जस्तो लाग्छ मलाई जस्तै नेपाली विद्यार्थीहरू जुन कलेज पढिरहेका छन् यो लकडाउनको बेला त कलेज छुट्टी छ होइन जस्तै कलेज छुट्टीको बेला फिस तिर्नु अनलाइन क्लास भइरहेछ सर अनलाइन क्लासेसहरू भइरहेछ सबैको त भएन तर मैले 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 भन्न खोजेको सुमनजी यो अनलाइन क्लास भइरहँदा अथवा चाहिँ कलेज नगइरहँदाखेरि कलेजले फिसमा कुनै मिना गर्ने योजना बनाएको छ कि छैन छुट दिने जर्मनमा एजुकेसन चाहिँ फ्री छ सर हजुर एजुकेसनको पैसा लाग्दैन हजुर यहाँ सेमेस्टरको एउटा सेमेस्टरको हामीले यो गाडी खर्च भनौँ या यहाँ होस्टेलमा हामी स्टुडेन्ट भएर हामीले लिने फाइदाहरूको लागि चाहिँ एक सेमेस्टरमा उसले 250 लिएर 350 एउटा 350 युरोसम्मको पैसा गरेको हुन्छ र हामी त्यही तिर्छौँ एक सेमेस्टरमा हामीले 250 युरोसम्म कलेजलाई दिन्छौँ हजुर र अरू एजुकेसन चाहिँ यता फ्री हुन्छ अरू भाडा हामीले तिर्नु पर्ने छ जस्तै अब जस्तै एनआरएनको कुरा गरौँ जर्मनमा होइन एनआरएन कतिको एक्टिभ छ यतिखेर यो कोरोना महामारी अवस्थामा हाल सर एनआरएनको अध्यक्ष त कुमारजी हुनुहुन्छ यहीँ फ्रेङ्कफर्टमा हुनुहुन्छ हजुर अब उहाँले पनि उहाँसँग खासै अब हाम्रो कन्ट्याक्ट त भएको छैन हाम्रो कन्ट्याक्ट हुन पनि भएको छैन तैपनि उहाँले पनि केही सोच्नु त भएको होला तर आजसम्म चाहिँ खासै केही न्युजमा आएको छैन सर एनआरएनले यस्तो गर्यो नेपाली विद्यार्थीहरूको लागि भनेर यस्तो प्लान गरेको छ भनेर जस्तै तपाईँहरूलाई स्वास्थ्य सामग्री मास्क सेनिटाइजहरू तपाईँहरू आफ्नै त्यहाँको विद्यार्थी आफ्नै निजी खर्चमा किनिरहेका छन् या एनआरएन अथवा नेपाली राजदूतावासले वितरण गरिरहेछ यस्तो छ सर यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँ सुपर मार्केटभित्र छिर्नुभन्दा पहिले तपाईँले मास्क लाउनुपर्छ हजुर र सुपर मार्केट ठ्याक्क सुपर मार्केट गेटमा सेनिटाइजर राखिदिएको हुन्छ हामी त्यहीँ लगाउँछौँ भित्र जान्छौँ आउँछौँ लगाउँछौँ रुममा आउँछौँ सर त्यही छ तर कतिले किन्ने हो भने सेनिटाइजर हामी सुपर मार्केटतिर किनिरहेको हुन्छ सुपर मार्केटतिर किनिरहेको हुन्छ सर जस्तै अहिले नेपालमा चाहिँ घर फर्किने अवस्था आयो भोलि नेपाली विद्यार्थीलाई हामीले चाहिँ घर जानु चाहिँ इच्छा व्यक्त गरे नेपाली राजदूतावासले चाहिँ प्लेन चार्टर गरेर चाहिँ नेपाल पठाइदिनु पर्यो भन्ने खालको चाहिँ सम्भावना बढेर गयो भने नेपाली राजदूतावासले कुनै एक्सन लिने तपाईँलाई त्यस्तो कुनै जानकारी गराएको छ त्यस्तो त खासै विज्ञप्ति त जानकारी आएको छैन तर
अब हालत एकदमै खत्तमै भयो भने त पक्कै पनि केही केही उपायहरू निकाल्छ होला जस्तो लाग्छ राज्य दवासी पनि जस्तै अहिले जर्मनको कुन चाहिँ क्षेत्रमा चाहिँ बढी संक्रमित छ अहिले यहाँ 16 वटा छ यहाँको 16 वटा स्टेटमा चाहिँ बायन भन्ने स्टेटमा सबसे धेरै छ सर लगभग 27,000 जति छ हजुर सबैभन्दा धेरै नेपालीहरू बसोबास गर्ने स्टेट चाहिँ कुन हो सबभन्दा स्टेट त्यही बायन बायन बस्छन् बर्लिन बस्छन् सर हजुर बर्लिन बायन हाम्बुर्ग हजुर एकिन यति भन्ने छैन तर हाम्बुर्ग फ्रान्कफुर्ट ठुला ठुला सहरहरूतिर बढी नेपालीहरू छन् सर जस्तै संक्रमितहरूमा कुन समूहको उमेरलाई चाहिँ बढी त्यसले प्रभावकारी बनाइरहेको छ जर्मनमा चाहिँ हाम्रो जर्मनमा चाहिँ एभरेज एभरेज एज हेर्दाखेरि 47 इयर्स 47 वर्षको देखिएको छ सर हजुर 47 वर्षको 47 इयर्स हस् सुमनजी यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई जर्मनको पछिल्लो अवस्थाबारे जर्मनमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद हस् हस् त धन्यवाद समीरजी हजुरलाई पनि थोरै मेरो राख्ने मेरा कुराहरू राख्न दिनुभयो हस् त धन्यवाद हस् थ्याङ्क यू